नमस्कार आदरणीय दर्शक महानुभावहरु तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। टेस्ट राष्ट्र विरुद्ध शतक हान्ने पहिलो नेपाली क्रिकेटर बन्न सफल भएका छन् लोकेश बमको शानदार प्रदर्शनको बावजुद पनि नेपाल क्रिकेट टिम आयरल्यान्ड एसँग पराजित भयो र यस्तो खालको ब्याटिङ फेरि दोहोरिएको छ नेपाली एमा पनि। जसरी सिनियर टिममा पनि यो खालको प्रक्रिया दोहोरिन्थ्यो, नेपालको ए टिममा पनि त्यही खालको प्रक्रिया जोडिएको छ। ब्याटिङ लाइनअप कोल्याप्स गरेको छ। नेपालको मिडिल अर्डर ब्याट्सम्यान र लोअर अर्डर ब्याटरले भने राम्रो प्रदर्शन गर्न नसक्दा फेरि पनि जितिसकेको म्याच अथवा यो भनौँ मुखैमा आइसकेको गाँस फुट्किएको छ भन्दा फरक नपर्ला। लोकेश बमले शानदार प्रदर्शन गरे तर उनले अझै पनि केही सुधार गर्नुपर्नेछ। लोकेश बम र आरिफ शेखले आफ्नो मुठीमा पारिसकेको म्याच छोडिसकेपछि पछिल्लो क्रमका ब्याटरहरूले राम्रो प्रदर्शन गर्न सकेनन्, त्यसकारण नेपाल क्रिकेट टिम आयरल्यान्ड ए विरुद्ध पराजित हुन पुगेको छ। हुन त अन्तर्राष्ट्रिय क्रिकेटमा शानदार प्रदर्शन गरिरहेको फुल मेम्बरको रूपमा रहेको टेस्ट नेसन राष्ट्र आयरल्यान्ड ए विरुद्ध नेपाली क्रिकेट टिमको ओपनर लोकेश बमले शानदार शतक प्रहार गर्न सफल भए र उनले कीर्तिमान बनाएका छन्। यो सँगै उनी अन्तर्राष्ट्रिय क्रिकेटमा टेस्ट राष्ट्र विरुद्ध शतक प्रहार गर्ने पहिलो नेपाली खेलाडी समेत बनेका छन्। आयरल्यान्ड ए विरुद्ध नेपालका ओपनर लोकेश बमले विस्फोटक ब्याटिङ गर्दै शतक बनाएका थिए। उनले 52 बलमा 8 छक्का र 8 चौका प्रहार गर्दै शतक बनाएका हुन्। 37 बलमा 3 छक्का र 5 चौका सहित अर्धशतक बनाएका लोकेशले त्यसपछि विस्फोटक ब्याटिङ गरेका थिए। तेस्रो विकेट गएपछि क्रिजमा आएका आरिफ शेखसँग लोकेशले 121 रनको साझेदारी गरेका थिए भने 223 रनको फराकिलो लक्ष्य पछ्याएको नेपालको लागि 56 बलमा 109 रन बनाएर लोकेश बम आउट भएका थिए। नेपालले 16 ओभरमा 4 विकेट गुमाएर 190 रन बनाएको अवस्थाबाट लोकेश बम आउट भइसकेपछि नेपाली ब्याटिङ पुनः कोल्याप्स बनेको थियो। दर्शक महानुभावहरू बारम्बार नेपाली क्रिकेट टिमका खेलाडीहरूले यही गल्ती दोहोऱ्याउँदै आइरहेका छन्। पछिल्लो क्रममा रहेको ब्याटरहरूले राम्रो प्रदर्शन गर्न सकेनन्, त्यो कारणले गर्दा नेपाली क्रिकेट टिम पराजित हुन पुगेको हो। त्यो असम्भव म्याचलाई सम्भवमा बदलिदिएसकेपछि त्यहाँनिर गएर कोल्याप्स गर्नु नै नेपाली खेलाडीहरूको गल्ती भन्नुपर्छ। नेपालको मिडिल अर्डर र लोअर अर्डर ब्याटरहरूले चाहिँ जिम्मेवारीपूर्वक ब्याटिङ गर्न सकेनन्। 1-2 रन लिएर भए पनि खेलेको भए पछि अट्याकिङ गर्न सकिन्थ्यो, अट्याकिङ गर्ने धुनमा सबैजना आउट भए। यो जितिसकेको म्याच रहेको थियो, जम्मा 25 बलमा 37-38 रन चाहिएको थियो। अन्तिम 3-4 ओभर बाँकी रहँदाखेरि चाहिँ त्यो अवस्थाबाट नेपाली क्रिकेट टिमले आफ्नो हातमा रहेको म्याचलाई गुमाउनु पुगेको छ। अब यसबाट खेलाडीहरूले के सिक्ने त यहाँबाट धेरै पाठहरू सिकेको हुनुपर्छ। यद्यपि लोकेश बमले राम्रो प्रदर्शन गरेका थिए, आरिफ शेखले राम्रो प्रदर्शन गरेका थिए, आरिफ शेख ब्याड लक उनी आउट हुन पुगे 49 रनमा। यदि आरिफ शेख टिकेको हुन्थ्यो भने पनि म्याच जिताएर जान सक्ने थिए र लोकेश बमले पनि अझै केही धैर्य गरेर खेल्नु पर्थ्यो 1-2 ओभरसम्म, त्यो म्याच चाहिँ आफ्नो हातमा हुने थियो मजाले। तर उनलाई लागेको थियो कि हामीसँग विकेट छ, मैले हिटिङ गर्छु भन्ने धुनमा चाहिँ उनी आउट भए। पछि आउने ब्याट्सम्यानहरूले चाहिँ त्यो खालको जिम्मेवारी निभाउन सकेनन्, त्यो भएर पराजित हुन पुगेको छ नेपाल क्रिकेट टिम। र यो गल्तीलाई अब दोहोऱ्याउने छैन र यही गल्ती बारम्बार नेपालको सिनियर टिममा पनि भइरहेको छ, त्यसकारण यो गल्तीहरूबाट सिकेर अगाडि बढ्नुपर्नेछ। अब यस्तो अवस्थामा हामीले कसरी खेल्नुपर्छ भन्ने कुराहरू यो पाठ नेपाली खेलाडीहरूले सिक्न आवश्यक छ र एउटा गहन जिम्मेवारी उठाउन पनि आवश्यक छ। सिनियर टिममा आइसकेपछि नेपाल ए सँगै सिनियर टिममा खेलिसकेका खेलाडीहरू भएर पनि जिम्मेवारी वहन गर्न नसक्नु त्यो सरासर नेपाली खेलाडीहरूको गल्ती हो। यो चाहिँ आफ्नो गल्ती नेपाली खेलाडीहरूले एक्सेप्ट गर्नुपर्छ, स्वीकार्नुपर्छ जहाँसम्म मलाई लाग्छ। र दर्शक महानुभावहरू के यो म्याच जित्न सम्भव थियो, तपाईँको धारणा तलको कमेन्ट बक्समा लेखिदिनु होला। लोकेश बम र आरिफ शेखको प्रदर्शन तपाईँलाई कस्तो लाग्यो? के आरिफ शेखले सिनियर टिममा अब डिजर्भ गर्छन्? T20 विश्वकपको टोलीमा आरिफ शेख हुनुपर्छ जस्तो लाग्छ? तपाईँको धारणा तलको कमेन्ट बक्समा लेखिदिनु होला। र कमल सिंह एरीको बारेमा पनि कुराकानी गरिहालौँ। कमल सिंह एरीले चार ओभरमा 3 विकेट लिन सफल भएका थिए। अलिकति महँगो साबित हुन पुगे तर 3 विकेट भने लिन सफल भएका छन्। कमल सिंह एरीको बोलिङ लाइनअप हेर्दा लेन्थ हेर्दा राम्रो गरिरहेका छन् जस्तो लाग्छ र अब उनको लागि चाहिँ सिनियर टिममा ढोका खुलेको छ। उनी सिनियर टिममा अवश्य पनि कम ब्याक गर्नेछन् र सिनियर टिममा यहाँबाट आउनको लागि मैले अहिले तत्काल देखिरहेको चाहिँ आरिफ शेख र कमल सिंह एरीलाई मात्रै देखिरहेको छु। यद्यपि लोकेश बमको पनि प्रदर्शन हेर्न बाँकी रहनेछ, अन्य म्याचहरूमा कस्तो रहनेछ र त्यस्तै गरी कमल सिंह एरीको पनि अन्य म्याचहरूमा चाहिँ हेर्न बाँकी नै छ, तब मात्रै डिसिजन गरौँला। तर अहिलेको लय हेर्दा चाहिँ यी खेलाडीहरू पर्फेक्ट छन् जस्तो चाहिँ लाग्छ। व्यस्तमूलक नेपाली टिमलाई र लोकेश बमलाई पनि बधाई छ, एउटा इतिहास बनाउन सफल भएका छन्। टेस्ट नेसन विरुद्ध शतक प्रहार गर्न सफल हुने खेलाडी लोकेश बम र आउँदा दिनहरूमा उनको उच्च प्रदर्शन रहोस् र अझै आफ्नो टेक्निकहरूमा राम्रो काम गर्न सकुन् भन्ने चाहिँ लाग्छ। र त्यो टेक्निकलाई लागू गर्दै गयो भने, जिम्मेवारीपूर्वक ब्याटिङ गर्दै गयो भने चाहिँ राम्रो हुन सक्नेछ। त्यहाँसम्म त उनले म्याच बनाइदिएका थिए र पछि आउने ब्याटरहरूको नै गल्ती छ। लोकेश बम र आरिफ शेखले त म्याच त्यो असम्भव म्याचलाई सम्भवमा ल्याएका थिए र जितिसकेको पनि थियो एक हिसाबले भन्नुपर्दा, तर पछि आयरल्यान्डको एटोलीले कमब्याक गर्यो राम्रो, कृष्ण पुनरागमन गर्दै जित निकाल्न पनि सफल भएको थियो र 21 रनले जित हासिल गर्न सफल भएको थियो। दर्शकवृन्द, तपाईँलाई नेपाली खेलाडीहरूको प्रदर्शन कस्तो लाग्यो सो बारेमा तलको कमेन्ट बक्समा लेखिदिनु होला। लोकेश बम, आरिफ शेख, कमल सिंह एरी के नेपाली राष्ट्रिय टिममा आउन सक्ला नि यहाँबाट? यसबारेमा पनि तपाईँको विचार तलको कमेन्ट बक्समा लेखिदिनु होला। यदि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने एक सब्सक्राइब गरेर हामीसँग जोडिनु होला र भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। अहिलेलाई भने सुरु छ अर्को भिडियोमा, हाम्रो भेट हुने नै छ। जय नेपाल, जय नेपाली क्रिकेट।